नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस युवाएडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो किबोर्डमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ र त्यसपछि जसले पनि तपाईको मोबाइलमा रहेको यो किबोर्डको ब्याकग्राउन्डमा चाहिँ तपाईको अथवा तपाईको श्रीमतीको फोटो देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाह गर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ। हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताको मोबाइलमा चाहिँ एउटा यस्तो खालको किबोर्ड हुने गर्छ किनकि यो किबोर्ड बिना हाम्रो मोबाइल फोन कुनै कामको नै हुँदैन, किनकि यो किबोर्ड बिना हामीले हाम्रो मोबाइल फोनलाई चलाउन सक्दैनौँ अथवा फेसबुक, इमो, मेसेन्जर लगायत अरू कुनै पनि एपलाई चलाउन सक्दैनौँ। त्यही भएर हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरूले नियमित रूपमा चाहिँ आफ्नो मोबाइलमा रहेको यो किबोर्डलाई प्रयोग गर्ने गर्छौँ। तर तपाईँहरूमध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरूले एउटा नयाँ गोप्य कुरा थाहा छैन होला कि तपाईँले अहिले चलाउँदै गरेको तपाईँको मोबाइलमा रहेको यो किबोर्डभित्र एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङ लुकेर बसेको छ, जसको माध्यमबाट अब चाहिँ तपाईँले यसरी नै आफ्नो मोबाइलमा रहेको यो किबोर्डभित्र चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो मोबाइलमा रहेको यो किबोर्डको ब्याकग्राउन्डमा चाहिँ कसरी यसरी नै आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ GBOARD र त्यसपछि युआरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरम साथी, आफ्नो मोबाइलमा रहेको यो किबोर्डभित्र अथवा यो किबोर्डको ब्याकग्राउन्डमा चाहिँ यसरी नै आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो कसरी राख्न सकिन्छ भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। त्यसपछि अब चाहिँ तपाईँले हामीलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर छुट्टा गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ Gboard। यदि तपाईँको मोबाइलमा चाहिँ यो Gboard एप अलरेडी इन्स्टल रहेको छैन भने त्यो अवस्थामा तपाईँले भर्खरै आफ्नो मोबाइलमा चाहिँ यो Gboard एपलाई इन्स्टल गर्नु होला। त्यसपछि अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो सेटिङ लाइन टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँ अलिकति तलपट्टि आउनुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एडिसनल सेटिङ लेखेको छ। तपाईँले चाहिँ यसमा एकचोटि टच गरेर तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड एन्ड इनपुट मेथड लेखेको छ। तपाईँले चाहिँ यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले माथिपट्टि रहेको यो डिफल्ट किबोर्ड भन्ने अप्सनमा टच गरेर तपाईँले चाहिँ यहाँनिर Gboard सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर Gboard सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले थर्ड अप्सनमा देख्न सक्नुहुन्छ Gboard लेखेको छ। तपाईँले यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर थर्ड अप्सनमा रहेको यो थिम भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो प्लसको आइकनमा एकचोटि क्लिक गर्नुभयो भने त्यो अवस्थामा तपाईँको मोबाइलको यहाँनिर ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो केटीको फोटोलाई सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले भर्खरै जुन कुनै पनि फोटोलाई सेलेक्ट गर्नुभएको छ तपाईँले त्यो फोटोलाई यहाँनिर यसरी नै एकदमै राम्रोसँग क्रप गरेर यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एउटा धर्का जस्तो आइकन रहेको छ। तपाईँले यो धर्काको आइकनमा टच गरेर तपाईँले यहाँनिरबाट चाहिँ यो ब्राइटनेसलाई एकदमै राम्रोसँग एडजस्ट गरेर यहाँनिर तलपट्टि रहेको यो डनको बटनमा एकचोटि टच गर्नुहोस्। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड बर्डरको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईँले चाहिँ यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो सेटिङलाई बन्द गरेर यहाँनिर तलपट्टि रहेको यो एप्लाई भन्ने बटनमा क्लिक गर्नुहोला। म चाहिँ क्लिक गर्छु र यति गरिसकेपछि अब चाहिँ तपाईँको मोबाइलमा रहेको यो किबोर्डको ब्याकग्राउन्डमा चाहिँ यसरी नै तपाईँको अथवा तपाईँको श्रीमतीको फोटो यहाँनिर सेट हुनेछ, जुन चाहिँ हेर्नमा एकदमै दामी देखिने गर्छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भेटौँ।